र हामी अब आजबाट नयाँ युनिटतिर लाग्यौं। युनिट 4 पढिरहेको थियौं। युनिट 4 च्याप्टर 7 मा थियो। अब बाबु च्याप्टर 7 मा थियो। आज हामीले युनिट 5 च्याप्टर 8 सुरु गर्दैछौं। एकदमै छोटो युनिट छ, प्राइसिङ सँगै रिलेटेड हो। कस्ट इन्फर्मेसन फर प्राइसिङ एन्ड प्रोडक्ट प्लानिङ यो युनिटको नाम। तपाईलाई एक्जाम भ्यू पोइन्टबाट हेर्दाखेरि एउटा पहिला 60 को पेपर हुँदा 3 मार्क्स सम्म सोध्न मिल्ने थियो। यसमा केही दुई चारवटा क्वेशन तपाईको नयाँ छन् भने, सिम्पल नयाँ छन् भने, बाँकी चाहिँ नि तपाईको दुई चारवटा क्वेशन तपाईले जुन सेकेन्ड सेमेस्टरमा सीबीपी एनालाइसिस गरेर मिक्स प्रोडक्टमा तपाईले कुन रेशियोमा उत्पादन गर्ने भनेर जुन ग्राफिकल मेथडबाट तपाईले चाहिँ नि प्रोडक्ट मिक्सको डिसिसन दिनुहुन्थ्यो, त्यही नै यहाँ पनि गर्नुपर्छ। त्यो कुरा छ यसमा। अब यसमा हामीले पढ्नुपर्ने सिलेबसको टपिक्स भनेको जम्मा 3 वटा टपिक्स। इफेक्ट अफ प्रोडक्ट कस्ट इन प्राइसिङ एन्ड प्रोडक्ट मिक्स डिसिजन। प्राइसिङ र प्रोडक्ट मिक्स डिसिजनमा प्रोडक्ट कस्टको इफेक्ट के हुन्छ भन्ने एउटा टपिक्स पढ्नु छ। अर्को सर्ट टर्म प्रोडक्ट मिक्स एन्ड प्राइसिङ डिसिजन। सर्ट टर्म प्रोडक्ट मिक्स र प्राइसिङ डिसिजनको बारेमा एउटा पढ्नु पर्यो। त्यस्तै लङ टर्म प्रोडक्ट मिक्स र प्राइसिङ डिसिजन गरेर केवल 3 वटा टपिक्स मात्रै हामीले यहाँ हेर्नु छ। तपाईहरुलाई न्यूमेरिकल भनेको यो लङ टर्म प्रोडक्ट मिक्स एन्ड प्राइसिङ डिसिजन भनेको सेकेन्ड सेमेस्टरमै पढेर आउनु भएको छ। यो सर्ट टर्म प्रोडक्ट मिक्स एन्ड प्राइसिङ डिसिजन यहाँ दुई चारवटा हिसाब छ। सिम्पल छोटो छोटो। अब अगाडि बढ्छौं हामी। प्राइसिङ डिसिजन भनेको त हामीले एउटा प्राइसिङ च्याप्टर पढेर आइसक्यौं। तपाईहरुलाई थाहा छ प्राइसिङ भनेको के हो, प्राइसिङलाई के कुराले एफेक्ट गर्छ, फ्याक्टर एफेक्टिङ प्राइसिङ भनेर पनि हामीले पढेर आइसक्यौं। अब प्राइसिङ कुनै प्रोडक्ट सर्भिसेसको प्राइस डिटरमाइन गर्नु भनेको एकदमै म्यानेजरियल कुरा भयो। यसमा विभिन्न फ्याक्टरहरूले यसलाई चाहिँ नि इम्प्याक्ट पारिरहेको हुन्छ। जस्तै अब डिमान्डका फ्याक्टरहरू हुन सक्छन्, कम्पिटिटरका एक्सनहरू हुन सक्छन्, त्यस्तै पोलिटिकल लिगल सिचुएसन कस्तो छ त्यसमा डिपेन्ड हुन सक्छ, टेक्नोलोजीको लेभल के छ, सोशल रियाक्सन के छ, यी सबै कुराहरूलाई ख्याल गरेर सबै कुराहरूले तपाई इन्भेस्टमेन्टले अनि तपाईको मार्केट रिसर्चका कस्टहरु के कति लाग्छ, तपाई इन्भेस्टमेन्टमा के कति रिटर्न चाहनुहुन्छ, यी सबै कुराहरूले तपाईलाई तपाईको प्रोडक्ट सर्भिसको प्राइसलाई डिटरमाइन गर्ने कुरा हो। तर पनि तपाई के हुन सक्छ भने तपाई आफ्नो प्रोडक्ट अथवा सर्भिस सर्ट टर्मको लागि लन्च गर्दै हुनुहुन्छ कि लङ टर्मको लागि लन्च गर्दै हुनुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। जस्तो कुनैले तपाईले एक्जिस्टिङ अहिलेको पिरियडमा कुनै एउटा प्रोडक्ट उत्पादन गरिरहनु भएको थियो र तपाईलाई सिमिलर नेचरको कुनै एउटा प्रोडक्ट सर्भिसको अफर आयो, केही मोडिफाइड गरेर, अहिलेको एक्जिस्टिङ प्रोडक्टमा केही मोडिफाइड गरेर अर्डर आयो भने त्यस्तो प्रोडक्ट वान टाइम अर्डर हो अथवा एउटा स्पेशल अर्डर हो भने त्यसलाई हामीले सर्ट पिरियडको अर्डर भएको प्राइसिङ, त्यसलाई हामीले सर्ट टर्म प्राइसिङ प्रब्लम भन्छौं अब अथवा सर्ट टर्म प्राइसिङ डिसिजन भन्छौं। भनेको एक पटकको लागि मात्रै हामीले त्यस्तो प्रोडक्टको प्राइस डिटरमाइन गर्दै हुन्छौं। त्यस्तो बेलामा तपाईले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि तपाईका विभिन्न कस्टहरु त्यो प्रोडक्टमा लागिरहेको हुन्छ, जुन तपाईले त्यो प्रोडक्ट गरे पनि लागिरहेको हुन्छ, नगरे पनि लागिरहेको हुन्छ। किनभने केही मोडिफाइड मात्रै गर्नु छ भने एक्जिस्टिङ तपाईका फिक्स कस्टहरु तपाईले त्यो प्रोडक्ट बनाए पनि तपाईले बियर गरिरहनु परेको हुन सक्छ र नगरी त्यो प्रोडक्सन नगरे पनि तपाईको बियर गरिरहनु पर्ने हुन्छ। त्यस्ता इरिलेभेन्ट कस्टहरुलाई हामीले ख्याल गर्दैनौं यस्तो सर्ट टर्म डिसिजनमा। खाली त्यसका इन्क्रिमेन्टल कस्ट अथवा मार्जिनल कस्टहरुलाई विचार गरेर त्यो अनुसार मार्जिनल रेभेन्यू आउँछ कि आउँदैन भनेको इन्क्रिमेन्टल कस्ट बियर हुनेसम्म हामी ब्रेक इभनमा हुन्छौं र इन्क्रिमेन्टल कस्ट भन्दा माथि प्राइस सेट गर्न सकियो भने
त्यस्तो प्रोडक्टबाट हामीलाई केही रेभेन्यू जेनेरेट हुन्छ। ती कुराहरू हामीले ख्याल गर्नुपर्छ। अब प्राइसिङ डिसिजन भनेको इकोनोमिक्सको थ्योरी तपाईँले पढेर आउनु भएको छ। एमआर र एमसी कर्भ कता जान्छन्, कता काटिन्छन्, कसरी प्राइस डिटरमाइन हुन्छ तपाईँलाई थाहा छ हैन? एमआर र एमसी इक्वल हुँदाखेरि प्राइस डिटरमाइन हुन्छ। यदि एमसी भन्दा एमआर माथि छ भने त्यहाँ रेभेन्यू जेनेरेट भइरहेको हुन्छ भने मार्जिनल रेभेन्यू कर्भ भन्दा, यदि मार्जिनल कस्ट कर्भ भन्दा मार्जिनल रेभेन्यू कर्भ तल छ भने त्यहाँ लस भइरहेको हुन्छ। त्यसकारण इकोनोमिक्सको यो सिद्धान्त अनुसार प्राइस डिटरमाइन गर्ने भनेको मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट लाई हेरेर गर्ने गरिन्छ। तर पनि विभिन्न फ्याक्टरहरू हुन्छन् जसले चाहिँ विभिन्न लिमिटेसनहरू हुन्छन् जसले चाहिँ यो प्राइस डिटरमाइन गर्दाखेरि म्यानेजरलाई विभिन्न किसिमबाट चुनौतीहरू दिइरहेको हुन सक्छ। अब डिमान्डका प्राइस डिटरमाइन गर्दा हामीले जेनरली डिमान्ड एन्ड सप्लाईको इन्टरेक्सनबाट पनि गर्छौँ। तर यहाँनिर हाम्रो एकाउन्टिङ प्रब्लम के हुन जान्छ भने तपाईको डिमान्ड भइसक्यो, अब तपाईले अफर एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने, तपाईलाई अर्डर आयो, अफर एक्सेप्ट, त्यो अर्डरलाई एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भन्ने कुराको लागि तपाईले कस्ट इन्फर्मेसन, त्यो प्रोडक्टको कस्ट इन्फर्मेसनहरू एनालाइज नगरिकन डिसिजन दिन सक्नुहुन्न। यी कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अब यस्तो बेलामा तपाईले इकोनोमिक्समै पढेर आएको केस पनि हो, फर्म मिलेर इन्डस्ट्री बनाएको हुन्छ। त्यस्तो इन्डस्ट्रीमा कतिपय फर्महरू प्राइस टेकर हुन्छन् भने कतिपय फर्महरू तपाईको प्राइस सेटर हुन्छन्। प्राइस टेकर र प्राइस सेटर दुई किसिमका फर्महरू हामीले इन्डस्ट्रीमा भेट्न सक्छौँ। अब प्राइस टेकर भनेको कस्तो फर्म हो त भन्दाखेरि जुन फर्महरूको प्राइस डिटर्मिनेसनमा आफ्नो कन्ट्रोल हुँदैन, उनीहरूले प्रोडक्ट सर्भिस उत्पादन गरिसके तर उनीहरूले आफ्नो तरिकाले, आफ्नो डिक्रेसनबाट, आफ्नो इच्छाले उनीहरूले प्राइस डिटर्माइन गर्न सक्दैन भने त्यस्तो फर्मलाई हामीले प्राइस टेकर भन्छौँ। भनेको एउटा जुन लिडिङ कम्पनी छ, फर्मको लिडरले सेट गरेको प्राइसलाई उनीहरूले लिएर मार्केटमा जानुपर्ने हुन्छ। यदि प्रोडक्टहरू तपाईको सिमिलर नेचरको छ, एउटा प्रोडक्टबाट अर्को प्रोडक्टलाई डिफ्रेन्सिएट गर्न सकिँदैन भने त्यस्तो बेलामा तपाईको यस्तो प्राइस टेकरको चान्सेस बढी हुन्छ। अनि त्यस्तै अर्को हुन्छ प्राइस टेकर हुन्छ, के अरे प्राइस सेटर हुन्छ। अब यो प्राइस टेकरको केसमा के हुन्छ त भन्दा प्राइस टेकरको प्रब्लम के आउँछ त, यदि तपाईको इन्डस्ट्रीमा तपाई प्राइस टेकर हुनुहुन्छ भने एउटा लिडर फर्मले सेट गरेको प्राइस लिएर तपाई मार्केटमा जानुपर्छ। तपाईको प्रोडक्ट भनेपछि त्यहाँ के हुने भयो त भन्दाखेरि तपाईले आफ्नो प्रोडक्टलाई त्यो प्राइसमा सेल गर्दा तपाईलाई प्रॉफिट पनि आउनु पर्यो, तपाईको निश्चित एउटा मार्कअप पनि जोडेर एउटा निश्चित लेभलमा तपाई कस्ट भित्र तपाईले त्यो प्रोडक्ट उत्पादन गर्न सक्नु पर्यो र त्यसमा एउटा मार्कअप जोडेर त्यो सेलिङ प्राइसमा तपाई मार्केटमा जानुपर्ने हुँदा उनीहरूले कस्ट रिडक्सनका टेक्निकहरू अपनाउन सक्यो भने मात्रै सफल हुन सक्छ। होइन उनीहरू अथवा तपाई चाहिँ लो मार्जिनमा जानुपर्ने हुन्छ। तपाईको कस्ट कम छ, कस्ट बढी भयो र सेलिङ प्राइस भन्दा त तर कम नै छ भने तपाई अरु फर्महरू चाहिँ अझै कम कस्टमा गइरहेको थियो भने उनीहरूले बढी नाफा लिएर त्यही प्राइसमा मार्केटमा जान्छ भने तपाई लो प्रॉफिट, लो मार्जिनमा तपाई मार्केटमा जानुपर्ने अवस्था आउन सक्छ। त्यसकारणले यो प्राइस टेकर फर्मको लागि कस्ट इन्फर्मेसन एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस्तै अर्को फर्ममा भनेको अर्को प्राइस सेटर अथवा प्राइस मेकर हुन्छ। प्राइस सेटर अथवा प्राइस मेकर भनेको के हो त भन्दा ती फर्महरुमा जुन लिडिङ कम्पनी हुन्छ, लिडर कम्पनी, इकोनोमिक्समा तपाईले एउटा पढ्नु भएको थियो, के अरे एउटा चार्ट सहित मैले बिर्सिन्छु, लिडर र के भन्ने थियो एउटा, याद छ तपाईहरुलाई? मैले बिर्सेँ है त। When firm has some discretion over setting the selling price of product and services are called price setter or maker। भनेको इन्डस्ट्री मिरर फर्म बन्ने हो। त्यो फर्महरु मध्येमा यदि कुनै लिडिङ फर्म रहेछ, लिडर फर्म रहेछ जसले कन्ट्रोल ओभर गर्छ अरु सबै फर्मलाई र उसले चाहिँ नि
आफ्नो तरिकाले आफ्नो डिक्रिएसनमा उसले प्राइस सेट गर्न सक्छ, मार्केटमा जानको लागि त्यो प्रडक्ट सर्भिसको प्राइस सेट गर्न सक्छ भने त्यस्तो फर्मलाई हामीले प्राइस सेटर अथवा प्राइस मेकर भन्छौँ। अब चाहे प्राइस सेटर होस् अथवा मेकर होस् वा प्राइस टेकर नै किन नहोस्, दुवैको लागि कस्ट इन्फर्मेसन त इम्पोर्टेन्ट नै हुने भयो। किनभने यस्तो प्राइस मेकरले बरु आफ्नो कस्टमा केही मार्जिन जोडेर उसले प्राइस सेट गर्न सक्यो। अब प्राइस टेकर हो तपाईँ भने तपाईँ त्यो भित्र त्यो प्राइस भित्र तपाईँ चाहिँ समथिङ मार्जिन लिएर जान सक्नुभयो भने तपाईँ मार्केटमा आफ्नो प्रडक्ट लन्च गर्न सक्नुहुन्छ, होइन भने सक्नुहुन्न। तपाईँ आफै मेकर हो भने त तपाईँ त केही कस्टमा केही प्लस मार्जिन जोडेर तपाईँ जान सक्नुहुने भयो। यो कुरा ख्याल गर्नुपर्छ। तर पनि तपाईँ प्राइस मेकर भए तापनि तपाईँले अझै कस्टलाई रिडक्सन गर्न सक्नुभयो भने, कस्टलाई तपाईँले कमभन्दा कममा कम कस्टमा तपाईँले प्रोडक्सन गर्न सक्नुभयो भने अन्य कम्पिटिटरको तुलनामा तपाईँले धेरै मार्जिनमा तपाईँ त्यही सेम प्राइसमा धेरै मार्जिन लिएर मार्केटमा जान सक्नुहुन्छ। अब यस्तो प्राइस सेटर र प्राइस टेकर फर्मलाई पनि विभिन्न कस्ट इन्फर्मेसनका जाने प्रब्लमहरू आउँछ। त्यस्तो भनेको डिसिजन गर्नुपर्ने हुन्छ, जुन डिसिजन भनेको सर्ट टर्ममा पनि गर्नुपर्ने हुनसक्छ र लङ टर्ममा पनि गर्नुपर्ने हुनसक्छ। त्यही कुराहरू हामीले यहाँ हेर्छौँ। चारवटा सिचुएसनहरू हुन्छ यसमा। एउटा प्राइस सेटिङ फर्म फेसिङ सर्ट टर्म प्राइसिङ डिसिजन। अब हेर्नुहोस् है, प्राइस सेटिङ फर्म भनेको जसले आफैले प्राइस सेट गर्न सक्छ, उसको प्राइस डिटर्मिनेसनमा आफ्नो डिक्रेसन हुन्छ भने त्यसलाई हामीले प्राइस सेटिङ फर्म भन्छौँ। त्यस्तो फर्मले सर्ट टर्म प्राइसिङ डिसिजन का प्रब्लमहरू फेस गर्नुपर्ने हुनसक्छ। त्यस्तै प्राइस सेटिङ फर्म फेसिङ लङ टर्म प्राइसिङ डिसिजन। प्राइस सेटिङ फर्मले लङ टर्म प्राइसिङ डिसिजन पनि गर्नुपर्ने हुन्छ। त्यस्तै अब टेकरतिर पनि प्राइस टेकर फर्म फेसिङ सर्ट टर्म प्रडक्ट मिक्स डिसिजन, त्यस्तै प्राइस टेकर फर्म फेसिङ लङ टर्म प्रडक्ट मिक्स डिसिजन। प्राइस टेकर फर्मको पनि सर्ट टर्म र लङ टर्म गरी दुईटै किसिमको हुने भयो। यसलाई हामीले ग्राफबाट पनि देखाउन सक्छौँ। मार्केटिङ कन्डिसन एकातिर छ, एकातिर टाइम होराइजन छ। टाइम होराइजनमा तपाईँको सर्ट टर्म र लङ टर्म, अनि प्राइस सेटर प्राइस टेकर। अब सर्ट टर्ममा प्राइस सेटरको प्राइस सेटर फेसिङ सर्ट टर्म प्राइसिङ डिसिजन, त्यस्तै प्राइस टेकरको लागि प्राइस टेकर फेसिङ सर्ट टर्म प्रडक्ट मिक्स डिसिजन। त्यस्तै लङ टर्ममा प्राइस सेटर फेसिङ लङ टर्म प्राइसिङ डिसिजन, अनि प्राइस टेकरको लागि प्राइस टेकर फेसिङ लङ टर्म प्रडक्ट मिक्स डिसिजन। यो तपाईँको कस्ट इन्फर्मेसन को कुरा भयो, जुन चाहिँ यो प्राइस सेटर र प्राइस टेकरले सर्ट टर्म र लङ टर्ममा फेस गर्ने डिसिजनहरू। अब प्राइस सेटिङ फर्म फेसिङ सर्ट टर्म प्राइसिङ डिसिजन अन्तर्गत के हुन्छ त भन्दाखेरि, अब प्राइस सेटिङ फर्म हेर्नुहोस् है, तपाईँले प्राइस सेट गर्ने हो, तपाईँ प्राइस सेटिङ फर्म हुनुहुन्छ र सर्ट टर्म प्राइसिङ गर्दै हुनुहुन्छ भनेको एकपटकको लागि अथवा एउटा सीमित समयको लागि मात्रै प्राइस सेट गर्दै हुनुहुन्छ। यस्तो केस भनेको के हो भने, जेनरली तपाईँलाई बिडिङ आयो, तपाईँले बिडिङ गरेर पठाउनु छ, टेन्डर भर्नु छ, त्यसमा चाहिँ तपाईँको यो सर्ट टर्म प्राइसिङ डिसिजन भयो। त्यस्तै कुनै स्पेसल अर्डर आयो अथवा स्पेसल अफर आयो, वान टाइम अर्डर वान टाइम अफर आयो भने त्यसलाई हामीले सर्ट टर्म प्राइसिङ डिसिजन भन्छौँ। त्यस्तो बेलामा गरिने डिसिजनलाई। यस्ता केसहरूमा के गरिन्छ त भन्दाखेरि, जेनरली इन्क्रिमेन्टल कस्ट भन्दा तपाईँको प्राइस बढी हुने गरी तपाईँले प्राइस सेट गर्नुहुन्छ भनेको त्यो अर्डर लिएको कारणले अथवा स्पेसल अफर लिएको कारणले तपाईँको कस्ट कति बढ्न जान्छ, त्यो कस्ट बियर प्लस बियर तपाईँले कभर गर्ने गरी त्यो कस्टलाई कभर गर्न सक्नु पर्यो, प्लस एउटा केही समथिङ मार्जिन राखेर तपाईँले प्राइस डिटरमाइन गर्नुहुन्छ। यसमा विभिन्न कस्टहरू इलेभेन्ट हुन्छन्। जस्तै तपाईँले एक्जिस्टिङ रूपमा तपाईँको फर्म छ, इन्डस्ट्री छ, तपाईँले विभिन्न प्रडक्टहरू उत्पादन गरिरहनु भएको, त्यही फेसिलिटीहरू प्रयोग गरेर तपाईँसित एक्सेस क्यापेसिटी छ भने, एक्सेस क्यापेसिटी हुँदाको अवस्थामा तपाईँको फिक्स कस्ट बढ्दैन भने त्यो अर्डर तपाईँले लिए पनि नलिए पनि तपाईँको फिक्स कस्ट बढाउनु वा बढ्दा पनि बढ्दैन र घट्दा पनि घट्दैन भने
त्यस्ता कस्टहरूलाई हामीले इरिलेभेन्ट कस्ट भन्छौँ। यस्ता इरिलेभेन्ट कस्टहरूलाई हामीले इग्नोर गर्छौँ किनभने तपाईँले यो प्राइसिङ डिसिजनमा तपाईँले त्यो अफर लिएको कारणले एक्स्ट्रा फिक्स कस्ट बढाउनु पर्दैन भने त्यो चाहिँ नि त्यो अर्डरको लागि त्यो प्राइसिङमा तपाईँले त्यसलाई जोड्नु पर्दैन। तर तपाईँले त्यो अर्डर लिएको कारणले केही एक्स्ट्रा फिक्स कस्टमा पनि केही एक्सपान्सन गर्नुपर्ने हुन्छ भने फेरि त्यो रिलेभेन्ट कस्ट हुन्छ। तपाईँले यो रिलेभेन्ट इरिलेभेन्ट कस्टको बारेमा मैले अझै क्लियर अर्को युनिटमा गएर हामीले धेरै पढ्नुपर्छ। त्यहाँ रिलेभेन्ट इरिलेभेन्ट कस्टका कुराहरू त्यतातिर हेरौँला, यहाँ त्यति आवश्यक छैन। त्यस्तै अब यस्तो किसिमका जस्तै तपाईँले एउटा इक्जाम्पलको लागि हामीले लिन सक्छौँ, तपाईँले कुनै एउटा बिडिङ गर्नुभयो है, बिडिङ गर्नुभयो भने त्यो बिडिङको लागि तपाईँले अब त्यो सामान डेलिभरी गर्नुको लागि तपाईँलाई के रिसोर्सहरू चाहिन्छ, त्यो रिसोर्सहरूको लागि तपाईँलाई के कस्टहरू लाग्छ, अनि तपाईँको त्यो बिड चाहिँ एक्सेप्ट हुन्छ कि हुँदैन भने त्यो अनुसार कम्पिटिसनमा यदि तपाईँको बिड एक्सेप्ट हुन्छ भने त्यस्तो बेलामा त्यो बिडिङमा तपाईँले त्यो सामान डेलिभरी गर्नुको लागि तपाईँले के कस्ट बियर गर्नुपर्छ, ती कस्टका कुराहरूलाई तपाईँले एनालाइज गर्नुपर्ने हुन्छ। अनि त्यसमा तपाईँको मिनिमम कस्ट एनालाइज गरिसकेपछि, तपाईँको त्यो प्रडक्टको कस्ट एनालाइज गरिसकेपछि तपाईँले आवश्यक तपाईँले एक्सपेक्ट गरेको रिटर्न कति हो त्यसलाई जोड्नु पर्छ र तपाईँले सेलिङ प्राइस अथवा त्यसको टेन्डर प्राइस तपाईँले डिटरमाइन गरेर पठाउनुहुन्छ। अब यस्तो बेलामा हामीले मेनली कुन कस्टलाई ख्याल गर्छौँ त भन्दा यहाँ मैले तल राखेको छु, एडिसनल मेटेरियल रिक्वायर्ड टु कम्प्लाई द अर्डर। तपाईँलाई अर्डर आयो, अर्डर आएको कारणले एडिसनल मेटेरियल तपाईँलाई के चाहियो त्यो भनेको अर्डरको लागि विशेष गरी लागेको कस्ट हो। यसलाई हामीले रिलेभेन्ट कस्ट पनि भन्छौँ। त्यस्तै एडिसनल लेबर, ओभरटाइम अथवा अदर लेबर कस्ट। तपाईँले अर्डर लिएको कारणले त्यो अर्डरको लागि तपाईँले एक्स्ट्रा लेबर राख्नु पर्यो अथवा तपाईँको एक्जिस्टिङ इम्प्लोइलाई ओभरटाइममा काम गराउनु पर्यो अथवा अन्य लेबर कस्टहरू लाग्यो भने त्यो पनि अर्डरकै कारणले लिएको हो, त्यो अर्डरबाटै तपाईँले उठाउनु पर्ने हुन्छ, त्यसैको सेलिङ प्राइसबाट तपाईँले निकाल्नु पर्ने हुन्छ। त्यस्तै एक्स्ट्रा भेराइबल कस्ट, अन्य कुनै एक्स्ट्रा भेराइबल कस्ट इन्कर भयो अथवा कुनै फिक्स ओभरहेड इन्कर भयो त्यो अर्डर कम्प्लिट गर्नुको लागि भने त्यो कस्ट पनि तपाईँको त्यही अर्डरको लागि हो, जुन वान टाइम अर्डर अथवा स्पेसल अर्डरको लागि हो। भने यो सर्ट टर्ममा तपाईँले यसरी विभिन्न किसिमका वान टाइम अर्डर अथवा स्पेसल अर्डरको लागि प्राइस डिटरमाइन गर्दाको लागि तपाईँले ख्याल गर्नुपर्ने यस्ता कस्टहरू हुन्छन्। अब प्राइस सेटिङ फर्म फेसिङ लङ टर्म प्राइसिङ डिसिजन। अब लङ टर्ममा के हुन्छ त भन्दा सर्ट टर्ममा तपाईँले विभिन्न सर्ट टर्ममा जेनरली यहाँ यसमा तपाईँले मेन ख्याल गर्नुपर्ने कुरा के भयो भने हामी यहाँ कस्ट प्लस प्राइसिङमा गइरहेको छौँ, टोटल कस्ट प्लस प्राइसिङमा गएका छैनौँ। स्पेसल अफरहरू अथवा वान टाइम अर्डरहरू लिँदाखेरि हामी टोटल कस्ट प्लस प्राइसिङमा गएका छैनौँ, किनभने तपाईँको टोटल कस्ट यहाँ फिक्स कस्टको पोर्सन जेनरली यहाँ इरिलेभेन्ट हुन जान्छ। तपाईँले त्यो अर्डर एक्सेप्ट गरे पनि नगरे तापनि ती कस्टहरू तपाईँलाई लागिरहेको हुन्छ। तर यदि लङ टर्ममा हो भने तपाईँ फेरि जेनरली फुल कस्ट प्राइसिङ मेथडबाट जानुपर्ने हुन्छ, किनभने लङ टर्म भनेको तपाईँले लामो समयसम्म त्यो प्रडक्ट सर्भिसहरूलाई सेल गरिरहनु छ भने त्यस्तो बेलामा जेनरली तपाईँ त्यो प्रडक्ट सर्भिस उत्पादन गर्नुको लागि तपाईँको भेरिएबल कस्ट के कति लाग्छ र फिक्स कस्टहरू के कति लाग्छ, फिक्स कस्टको एब्जर्सनहरू सबै मिलाएर तपाईँले कस्ट प्लस प्राइसिङ मेथड अनुसार तपाईँ लङ टर्ममा प्राइस लिएर जानुहुन्छ। यी कुराहरू हामीले अगाडि नै पढिसकेका छौँ। अब यो लङ टर्म प्राइसिङ डिसिजनमा हामीले जेनरली प्राइसिङ कस्टमाइज प्रडक्ट, प्राइसिङ नन कस्टमाइज प्रडक्ट र तपाईँको प्राइसिङ नन कस्टमाइज प्रडक्ट युजिङ टार्गेट कस्टिङ र तपाईँको यहाँ गएर अर्को कता गयो यिनी कुराहरू हामीले यहाँ हेर्छौँ। अब यो कुराहरू भनेको प्राइसिङ कस्टमाइज प्रडक्ट र नन कस्टमाइज प्रडक्ट भने कस्टमाइज प्रडक्टको प्राइसिङ डिसिजनको कुरा आउँछ एउटा नन कस्टमाइज प्रडक्टको प्राइसिङ डिसिजन आउँछ। अब कस्टमाइज प्रडक्ट भनेको तपाईँको ग्राहकको रुचि अनुसारको प्रडक्टको प्राइसिङ डिसिजन कसरी गर्ने र नन कस्टमाइज प्रडक्ट भनेको ग्राहकको रुचि बिना तपाईँले आफ्नो तरिकाले मार्केटमा लन्च गरेको प्रडक्टको प्राइसिङ कसरी डिसिजन गर्ने भन्ने कुरा हो। जेनरली यिनीहरूमा कस्ट प्लस प्राइसिङ र एबिसी कस्ट प्राइसिङ हामीले युज गर्छौँ दुईवटा मेथडमा।
अब यहाँ नन कस्टमाइज प्रोडक्टमा टार्गेट कस्टिङ मेथडबाट कसरी प्राइसिङ डिटरमाइन गर्ने, यसको अलिकति न्युमेरिकल पनि छ, 2-3 वटा तपाईसित क्वेसनमा आइदिन सक्छ 5 मार्क्समा। अब हेर्नुस् है, यहाँनिर टार्गेट कस्टिङको कुरा आयो। टार्गेट कस्टिङ प्राइसिङ कसरी गर्ने भन्दा, टार्गेट कस्टिङ विच स्टार्ट फ्रम मार्केट टु डिसाइड इन्टरनल कस्ट इज द रिभर्स अफ द कस्ट प्लस प्राइसिङ। अब जेनरली हामीले प्राइसिङ भन्ने बित्तिकै कसको अलिकति डिस्टर्ब भएको क्यार गरिरहेछ। जेनरली हामीले प्राइसिङ भन्ने बित्तिकै के बुझ्छ, जेनरली हामीले प्राइसिङ भन्ने बित्तिकै के बुझ्छौँ भने कस्ट प्लस प्राइसिङलाई बुझ्छौँ। भनेको तपाईको प्रोडक्टको कस्ट, टोटल कस्ट कति लाग्यो र त्यसमा एउटा समथिङ पर्सेन्ट मार्कअप जोडेर हामीले प्राइस लिएर मार्केटमा जान्छौँ। तर यहाँनिर टार्गेट कस्टिङको कुरा गर्यो। अब टार्गेट कस्टिङ भनेको ठ्याक्कै कस्ट प्लस प्राइसिङको रिभर्सको रूपमा लिन सकिन्छ, हामीले उल्टोको रूपमा लिन सक्छौँ। यो मेथडमा के गरिन्छ भने तपाईको प्रोडक्ट अथवा सर्भिसको कम्पिटिटिभ मार्केट प्राइस पहिले नै हुन्छ, अथवा तपाईको न्यू प्रोडक्ट हो भने मार्केटमा त्यो विभिन्न तपाईले स्पेशलिस्टहरु, मार्केटका इन्फर्मेसनहरु ग्यादरिङ गर्ने विभिन्न एजेन्सीहरु मार्फत तपाईको प्रोडक्ट मार्केटमा कति सेलिङ प्राइसमा जान सक्छ भनेर तपाईले पहिला प्राइस डिटरमाइन गरिन्छ। प्राइस डिटरमाइन गरिसकेपछि तपाईले यसका कस्ट फ्याक्टरहरु हेर्नुहुन्छ। पहिला यसको सेलिङ प्राइस हेर्ने हो। सेलिङ प्राइस हामीलाई थाहा हुन्छ यसको, भनेको मार्केटमा यो प्रोडक्ट तपाई न्यू प्रोडक्ट लन्च गर्दै, जेनरली न्यू प्रोडक्टको केसमा यस्तो हुन्छ, मार्केटमा तपाईको जस्तै कुनै प्रोडक्ट, कुनै एबीसी नामको प्रोडक्ट छ, त्यो प्रोडक्टको सेलिङ प्राइस 80 रुपैयाँ पर युनिट रहेछ, अथवा मार्केट रिसर्च अनुसार 80 रुपैयाँमा विभिन्न एजेन्सी अथवा स्पेशलिस्टहरुको विभिन्न डिपार्टमेन्टहरुको तपाईको सप्लायर, डिस्ट्रिब्युटर, इन्जिनियर, एकाउन्टेन्ट, प्रोडक्सन वर्कर सबैको कुराहरु हेर्दाखेरि तपाईले यसमा चाहिँ के देख्नुभयो भने यो प्रोडक्ट तपाईको 80 रुपैयाँमा मार्केटमा जान सक्छ भनेर तपाईले देख्नुभयो भने अब तपाईको टार्गेट, अब तपाईको त्यसपछि प्रॉफिट भनेको तपाईको 30 रुपैयाँ तपाईलाई प्रॉफिट चाहिएको छ। पर युनिट 30 रुपैयाँ भनेको 80 मा सेलिङ प्राइस हुँदा 30 रुपैयाँ प्रॉफिट राख्दा तपाईको कति पर्सेन्ट मार्कअप हो, त्यो तपाईको रिक्वायर्ड मार्कअप हो भने तपाईको कस्ट कति भयो त 50 रुपैयाँ पर युनिट। टार्गेट कस्ट भनेको पर युनिट 50 हो। अब तपाईले प्रोडक्सन गर्दाखेरि यदि 50 रुपैयाँ भित्र तपाईको प्रोडक्सन हुन सक्यो भने तपाई त्यो प्रोडक्ट लन्च गर्नुहुन्छ, सकेन भने तपाई लन्च गर्नुहुन्न। यसलाई हामीले टार्गेट कस्ट मेथड भन्छौं। भनेको सेलिङ प्राइसबाट प्रॉफिट घटाएर टार्गेट कस्ट आउँछ। त्यो टार्गेट कस्ट भित्र तपाईको प्रोडक्ट बन्न सक्यो भने तपाई लन्च गर्ने, होइन भने तपाई त्यो प्रोडक्टलाई लन्च गर्नुहुन्न अथवा कम मार्जिनमा जानुहुन्छ। तपाईसित अर्को केस पनि हुन्छ, लन्चै नगर्ने भन्ने हुँदैन। 80 मा तपाई 30 रुपैयाँ टार्गेट प्रॉफिट राख्नु भएको थियो, 50 टार्गेट कस्ट राख्नु भएको थियो भने होइन, तपाईको 55 कस्ट आइदियो भने अब 25 रुपैयाँ मार्जिन लिएर पनि तपाई जान सक्नुभयो। एउटा कन्डिसन। एउटा तपाई होइन त प्रोडक्ट म लन्च गर्दिन भन्ने कन्डिसन भयो। अर्को कन्डिसन भनेको तपाई अब त्यो प्रोडक्टलाई केही मोडिफाई गरेर, केही परिमार्जन गरेर तपाई नयाँ रूप दिएर फेरि अर्को तरिकाले केही कस्ट रिडक्सनका टेक्निकहरु अपनाएर तपाई फेरि त्यही प्रोडक्ट लन्च गर्न पनि सक्नुहुन्छ। यस्ता केसहरु तपाईलाई कन्डिसनहरु आउन सक्छन्। जनरली यो टार्गेट प्राइसिङमा हामी के गर्छौं त हेर्नुस् है। टार्गेट कस्टिङमा यो 4 वटा स्टेप तपाईले सम्झनु पर्छ। डिटरमाइन द टार्गेट प्राइस एट व्हिच कस्टमर विल बी प्रिपेयर्ड टु पे फर द प्रोडक्ट। जस्तै तपाईले न्यू प्रोडक्ट उत्पादन गर्दै हुनुहुन्छ, अघि कसले त्यहाँ उसमा हाल्दै हुनुहुन्थ्यो, बेबी के थियो अरे, व्हाट्सएपमा हेरेको थिएँ, लिएको ब्रान्ड नेम लिएको। Determine the target price at which customer will be prepared to pay for the product. तपाईको प्रोडक्टलाई कस्टमरले कति पे गर्न तयार हुन सक्छन् त्यो टार्गेट प्राइस तपाईले यहाँ सेलिङ प्राइस डिटरमाइन गर्नु पर्यो सुरुमा। डिडक्ट द टार्गेट प्रॉफिट, किनभने तपाईको प्रोडक्ट न्यू हो, मार्केटमा तपाईको प्रोडक्टको कुनै प्राइसिङ अहिलेसम्म छैन, यस्तो केस हुन्छ जनरली यसमा है। डिडक्ट द टार्गेट मार्जिन फ्रम द टार्गेट प्राइस टु डिटरमाइन द टार्गेट कस्ट। जस्तै अघिको मैले एक्जाम्पलमा भनेको थिएँ 80 रुपैयाँ तपाईको टार्गेट सेलिङ प्राइस हो,
टार्गेट प्रॉफिट घटाइदिनुस् त्यसबाट 30 रुपैयाँ तपाईको टार्गेट प्रॉफिट भनेको थिएँ मैले। अनि एस्टिमेटेड बजेटेड कस्ट अफ द प्रोडक्ट भनेको 50 रुपैयाँ तपाईको टार्गेट कस्ट हो। अब तपाईले के गर्नुहुन्छ बजेटेड कस्ट तपाईको प्रोडक्टमा मेटेरियल कति लाग्छ, लेबर कति लाग्छ, म्यानुफ्याक्चरिङ ओभरहेड कति लाग्छ, अरु के कति लाग्छ सबै डिटरमाइन गर्नुहुन्छ। सो सबै डिटरमाइन गर्दाखेरि पर युनिटमा 45 लाग्यो भने तपाईको प्रोडक्ट लन्च हुने भयो। किनभने 80 रुपैयाँ सेलिङ प्राइस राख्नु भएको 30 रुपैयाँ मार्जिन गर्दा तपाईको 50 रुपैयाँ तपाईको कस्ट टार्गेट कस्ट थियो 45 मै बन्यो भने त टार्गेट कस्ट भन्दा पनि कममा बन्यो तपाई जानुहुन्छ हैन 55 लाग्यो भने जानुहुन्न। यो स्टेप हो यहाँ। अनि एस्टिमेट द बजेटेड कस्ट अफ द प्रोडक्ट बजेटेड कस्ट एस्टिमेट गर्नुहुन्छ। अनि इफ द एस्टिमेटेड कस्ट एक्सिड द टार्गेट कस्ट भनेको त्यो 50 रुपैयाँ भन्दा तपाईको एस्टिमेटेड कस्ट बढी भयो भने इन्भेस्टिगेट वे अफ ड्राइभिङ डाउन द एस्टिमेटेड कस्ट टु टार्गेट कस्ट समटाइम्स भनेको तपाई अब 55 आइदियो भने त्यसलाई कसरी 50 मा ल्याउने भनेर विभिन्न तरिकाहरु अपनाउनुहुन्छ। द टार्गेट कस्ट इज नट एचिभ यदि टार्गेट कस्ट एचिभ भएन भने म्यानेजर मस्ट रिडिजाइन द प्रोडक्ट अर वर्क विथ द स्मलर प्रॉफिट मार्जिन। उले चाहिँ त्यो तपाईको प्रोडक्ट रिडिजाइन गर्न सक्छ अथवा कम प्रॉफिटमा पनि जान सक्छ। जस्तै तपाई 30 रुपैयाँ तपाईको मार्जिन थियो भने अब 55 आइदियो भने तपाई रिडिजाइन गरेर 50 भन्दा कममा कस्ट बनाएर जान पनि सक्नुभयो वा तपाई कम मार्जिनमा मार्केटमा जान सक्नुहुन्छ। त्यस्तै प्राइस टेकर फर्म फेसिङ सर्ट टर्म डिसिजन को कुराहरु पनि यसमा आउँछ। अब प्राइस टेकिङ फर्मले सर्ट टर्ममा फेस गर्ने डिसिजन भनेको त्यो अघिकै कुराहरु हो, यसमा केही छैन। त्यस्तै प्राइस टेकर फर्म फेसिङ लङ टर्म प्रोडक्ट मिक्स डिसिजन। अब लङ टर्म प्रोडक्ट मिक्स डिसिजन भन्ने बित्तिकै प्राइस टेकिङ टेकर फर्मले लङ टर्म प्रोडक्ट मिक्स डिसिजन गर्दा के गर्छ भन्दा जनरली एक्टिभिटी बेस्ड कस्टिङ एबीसी कस्टिङ अनुसार नै यो जाने गर्छ। अब यो सर्ट टर्म प्रोडक्ट मिक्स डिसिजन को बारेमा तपाईले हेर्नु पर्छ। यहाँ यो 1 की फ्याक्टर र 2 की फ्याक्टर दुईटा कुरा मात्रै छ। अब हेर्नुस् है सर्ट टर्म प्रोडक्ट मिक्स डिसिजन। सर्ट टर्म प्रोडक्ट मिक्स डिसिजन भनेको एउटा सर्ट पिरियडको लागि अथवा एउटा तपाईको चाहिँ नि वन टाइम अर्डरको लागि अथवा सर्ट रनको लागि तपाईले प्रोडक्ट मिक्स डिसिजन गर्नु पर्यो। ए र बी तपाईको दुईटा प्रोडक्ट समानौ भने त्यस्तो बेलामा तपाईले कसरी त्यो प्रोडक्टलाई कुन रेशियोमा तपाईले उत्पादन गर्नुभयो भने तपाईको प्रॉफिट म्याक्सिमाइज हुन सक्छ भनेर तपाईले यहाँ डिसिजन गर्नुपर्ने हुन्छ। अब यसमा दुईटा केस हुन्छ। एउटा व्हेन 1 की फ्याक्टर अर लिमिटिङ फ्याक्टर इज नट गिवन व्हेन की फ्याक्टर इज नट गिवन। की फ्याक्टर नदिँदाको केस भयो एउटा कुनै की फ्याक्टर नै छैन भने भनेको की फ्याक्टर भन्ने बित्तिकै तपाईको कुनै कन्स्ट्रेन्टहरु छैन भने त्यस्तो केसमा भयो। अनि कुनै लिमिटेसन फ्याक्टर छैन भने तपाईको कसरी प्राइसिङ डिसिजन गर्न सक्नुहुन्छ र एउटा मात्रै की फ्याक्टर हुँदा कसरी प्राइसिङ डिसिजन गर्न सक्नुहुन्छ र एउटा भन्दा बढी की फ्याक्टर हुँदा कसरी प्राइसिङ भन्ने मैले प्रोडक्ट मिक्स डिसिजन गर्नुहुन्छ भन्ने कुरा यहाँ आउँछ। अब कुनै की फ्याक्टर छैन भने यो रेड पार्टमा हेर्नुस्। व्हेन देयर इज नो की फ्याक्टर द प्रोडक्ट मिक्स दैट प्रोवाइड द हाईएस्ट अमाउन्ट अफ कन्ट्रिब्युसन इज कन्सिडर्ड एट द मोस्ट प्रॉफिटेबल सेल्स मिक्स। दिस होल द गुड व्हेन फिक्स्ड कस्ट डज नट चेन्ज ड्यू टु चेन्ज इन सेल्स मिक्स। भनेको यदि कुनै लिमिटिङ फ्याक्टर छैन जस्तै तपाईले सेकेन्ड सेमेस्टरमा पढ्नु भएको थियो र मेटेरियल कन्स्टेन्ट लेबर कन्स्टेन्ट भनेर त्यस्तो कन्स्टेन्ट कुनै पनि छैन भन्न खोजेको यहाँनिर। देयर इज नो की फ्याक्टर अथवा लिमिटिङ फ्याक्टर भनेको तपाईको कुनै कन्स्टेन्ट छैन भने त्यस्तो बेलामा जुन प्रोडक्ट मिक्सले तपाईको म्याक्सिमम कन्ट्रिब्युसन दिन सक्छ त्यस्तो कन्ट्रिब्युसनलाई हामीले त्यस्तो किसिमको मिक्सलाई हामीले उत्पादन गर्ने गर्छौं। However, when the change in sales mix are associated with change in fixed cost, then that sales mix which provide the highest profit is considered as most profitable sales mix. यहाँनिर दुईटा कुरा गर्यो। यदि फिक्स कस्टमा चेन्ज आउँदैन सेल्स मिक्समा चेन्ज भएको कारणले फिक्स कस्टमा चेन्ज आउँदैन भने तपाईले कन्ट्रिब्युसनमा द फिक्स कस्ट इरेलेभेन्ट भयो। त्यस्तो बेलामा तपाईले कुन सेल्स मिक्सले म्याक्सिमम कन्ट्रिब्युसन दियो कन्ट्रिब्युसन मार्जिनबाट तपाईले डिसिजन दिन सक्नुभयो। होइन सेल्स मिक्सको चेन्जको कारणले फिक्स कस्टमा पनि चेन्ज आउँछ भने त्यस्तो बेलामा टोटल प्रॉफिट कस्टले कुन सेल्स मिक्सले म्याक्सिमाइज गर्यो त्यो अनुसार तपाईले डिसिजन दिनु पर्यो। फिक्स कस्ट इरेलेभेन्ट हुँदा तपाई कन्ट्रिब्युसन मार्जिनबाटै तपाई डिसिजन फाइनलमा पुग्न सक्नुभयो भने फिक्स कस्ट रिलेभेन्ट हुँदाखेरि तपाई फेरि
नेट प्रफिटसम्म पुग्नु पर्यो किनभने फिक्स कस्ट चेन्ज भइरहेछ। अब वन की फ्याक्टर हुँदाको केसमा के हुन्छ त भन्दा वन की फ्याक्टर भनेको जस्तै कुनै एउटा लिमिटेसन छ तपाईसित जस्तै मेटेरियल अथवा लेबर मध्ये कुनै एउटा की फ्याक्टर तपाईँको छ अथवा लिमिटिङ फ्याक्टर छ भने यस्तो बेलामा हामीले के गर्छौँ भन्दा ती प्रडक्टहरूको एउटा कन्ट्रिब्युसन मार्जिन निकाल्छौँ र जुन कन्ट्रिब्युसन मार्जिन सो कन्ट्रिब्युसन मार्जिन अनुसार जुन प्रडक्ट मिक्सले तपाईँलाई हाइएस्ट गर्न सक्छ यिल्ड दिन सक्छ त्यस्तो कन्ट्रिब्युसन मार्जिन भएको सेल्स मिक्सलाई हामीले प्रिफर गर्छौँ र सो अनुसार हामीले त्यो प्रडक्ट मिक्सहरू उत्पादन गर्दै गइरहेको हुन्छौँ। भनेको म्याक्सिमम कन्ट्रिब्युसन भएकोलाई पहिला उत्पादन गर्ने त्यसपछि सेकेन्ड कन्ट्रिब्युसन थर्ड कन्ट्रिब्युसन गर्दै तपाईँको त्यो लिमिटिङ फ्याक्टरको एभाइलेबिलिटीसम्म त्यो सिक्वेन्समा हामी जाने गर्छौँ। अब यो मोर देन 2 की फ्याक्टर हुँदाको केस तपाईँले पढिसक्नु भएको छ। जस्तै की फ्याक्टर भनेको लिमिटिङ फ्याक्टर हो यहाँ। जस्तै रिसर्च कन्स्टेन्टहरू एउटा भन्दा बढी रहेछ भने त्यस्तोमा तपाईँले लिनियर प्रोग्रामिङ मेथडबाट जान सक्नुहुन्छ। लिनियर प्रोग्रामिङ मेथड पनि एउटा ग्राफिकल मेथड र सिम्प्लेक्स मेथडबाट जान सक्नुहुन्छ। सिम्प्लेक्स मेथड भनेको अलिक गाह्रो मेथड हो जुन पिओएममा पढेर आउनु भएको हो भने लिनियर प्रोग्रामिङ ग्राफिकल मेथड सिम्पल छ र त्यस मेथड अनुसार हामीले यहाँ हिसाब गर्छौँ। यसका स्टेपहरू तपाईँलाई थाहा छ। अब्जेक्टिभ फङ्सन लेख्नुहुन्छ, कन्ट्रिब्युसन मार्जिनको, कन्स्टेन्टको इक्वेसन बनाउनुहुन्छ, इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्नुहुन्छ, अनि कोअर्डिनेट्सहरू पत्ता लगाउनुहुन्छ, अनि ग्राफमा ती कोअर्डिनेट्सहरू पुट गर्नुहुन्छ, अनि फिजिबल सल्युसन एरिया ग्राफमा देखाउनुहुन्छ, अनि अब्जेक्टिभ फङ्सनमा ती जाने कोअर्डिनेट्सहरू राख्नुहुन्छ। जुन सेल्स मिक्सले हाइएस्ट प्रफिट दिन सक्यो त्यो सेल्स मिक्स हामीले उत्पादन गर्छौँ। यसरी हाम्रो यो च्याप्टरको सबै कुराहरू यही हुन्छ। टाइम पनि सकिसक्यो क्या रेकर्डिङ।